नमस्ते साथीहरू, हजुरहरूलाई स्वागत छ लक्ष्मी एट अफिसियल युट्युब च्यानलमा। सदाझै आज पनि म उपस्थित भइसकेको छु एउटा नयाँ रेसिपीको साथ। आज मैले नयाँ रेसिपी बनाउन गइरहेको छु भेज चाउमिन है साथीहरू। हजुरहरू सन्चै हुनुहुन्छ होला भन्ने पूर्ण आशा लिएको छु। सधैँ राम्रोसँग बस्नु होला र खुसी साथ। आज मैले आफूले ल साथीहरू, आज चाउमिन बनाउने सामग्रीहरूमा यो चाउमिन भइहाल्यो। अनि त्यसपछि यो रायोको साग लिएको छु, अनि यो बोरकाउली लिएको छु, अलिकति यो लसुनको पत्ता लिएको छु, अनि यो ढुलो मसला भयो, यो खुर्सानीको ढुलो भयो, अनि यो चना उम्रिएको चना लिएको छु, अनि यो त नुन र बिसार त भइ नै हाल्यो। अनि त्यस पछाडि यो ल साथीहरू, मैले चाउमिनको लागि रेडी गरेर यहाँ तेल तताइसकेको मैले छु। अब यो तातिसक्यो है त। यहाँ अब मैले यसमा प्याज हालिदिएँ। त्यस पछाडि मैले यो हेर्नुहोस् त, यो चनालाई चाहिँ यो बोरकाउली पनि एड गरिदिएँ मैले। अब यसलाई मैले छोपेपछि एकछिन फेरि निकालेर चलाइसकेँ। अब यो चलाइसकेपछि एकछिन मसलाको यो ल पाकिसक्यो। अब त्यस पछाडि बल्ल मैले यो रायोको साग यो राखिदिन्छु है त। त साथीहरू, यो साग राखेर पनि साग पनि पाकिसक्यो। यो तरकारी हेर्नु त चाउमिनमा राख्नको लागि रेडी भइसक्यो। अब मैले यो मसला रेडी गराइसकेपछि अब मैले चाउमिन बनाउनतिर लागेँ साथीहरू। हेर्नुहोस् त साथीहरू, मैले चाहिँ यो चाउमिनको लागि मसला रेडी बनाइसकेँ है त। पहिला यसरी भुटेँ, किन भन्दा त्यो चाउमिनमा सक्ने सम्भावना हुन्छ कुनै पनि। चाउमिनको लागि म अब फेरि स्टार्ट गर्दैछु। हेर्नुहोस् त तेल खरिसकेको छ। अब यो प्याजलाई मैले यहाँ फ्राई गर्छु। अनि त्यसै गरी यो पत्तालाई पनि लसुनको पत्तालाई पनि हालेर अब यो पनि रातो गरेर भुटिसकेको छ। अब यसैमा मैले यो चाउमिनलाई राखिदिएँ है त। चाउमिनमा राखिदिएँ। अनि त्यसपछि यहाँ बेसार पनि राखिदिएको छु साथीहरू। बेसार पछाडि नुन पनि राखिदिन्छु। यसैमा यो खुर्सानीको पाउडर ढुलो, अनि त्यस पछाडि यो मसलाको ढुलो पाउडर पनि राखिदिएँ साथीहरू मैले एकैचोटि। अनि त्यस पछाडि यसलाई मजाले फेरि चलाउँछु। त्यसरी मिक्स गरेर हेर्नुहोस् त, मैले अब यसलाई चलाएर यस्तो भइसक्यो। अब यही माथि मैले अहिले बनाएको थिएँ नि मसला तरकारीहरू, यसलाई मैले यही माथिबाट राखिदिन्छु। यिनीहरूलाई मिक्स गर्छु यसरी। साथीहरू, मैले अब यसलाई मजाले मिक्स पनि गरेर यस्तो चाउमिन घरमा यसरी भेज चाउमिन बनाएर खान सकिन्छ साथीहरू। हेर्नु त, अब यो भेज चाउमिन रेडी भयो आज बनाएको मैले। अब यसलाई मैले प्लेटमा राखेर पनि हजुरहरूलाई देखाउँछु साथीहरू। मैले आज यो भेज चाउमिनको रेसिपी पनि बनाएर भ्याइसकेँ। हेर्नुहोस् त, घरमा रहेका हरिया सागसब्जीहरू गेडागुडीलाई भिजाएर यसरी हामीले चाउमिनमा मिसाएर खान सकिन्छ। मैले यसमा अजिनामोटो केही पनि राखेको छैन, किन भन्दाखेरि त्यो अजिनामोटो स्वास्थ्यको लागि त्यति स्वास्थ्यजनक मानिदैन। त्यसैले सकभर नराख्दा राम्रो, स्वादको लागि मात्र त्यो राखिन्छ।
ल हेर्नुस्, अनि त्यसपछि यो अचार पनि बनाइसकेको छु मैले, टमाटर र तिल राखेर बनाएको। अनि हजुरहरूलाई लक्ष्मी एट अफिसियल युट्युब च्यानल कस्तो लाग्छ लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्न नभुल्नु होला साथीहरू। छेउमै रहेको बेललाई पनि दबाइदिनु होला, जसले गर्दा हजुरले मैले भिडियो राख्न साथ हजुरहरूको होम पेजमा आइहाल्छ अनि देख्न सक्नुहुनेछ साथीहरू। शुभ रहोस् हजुरको दिन। धन्यवाद, थ्याङ्क यू, नमस्कार।